ल यति हजुर पहिलो थेसलोनिकी 5 को 16, 17, 18 पद हुन्छ यहाँहरूले खोज्नुभयो होला। अब म पढेर सुनाउने छु। यहाँ यसरी लेखिएको छ 16 पद, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रिस्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। आमेन। हुन्छ छोटो प्रार्थना पो गरिछु है। प्रभु येशू तपाईँलाई धन्यवाद छ। प्रभु हामीलाई यो सुन्दर समय दिनुभएको छ। यो समय तपाईँका वचनको समय हो। तपाईँ स्वयं परमेश्वरका आत्मा हामीसँग भएर बोल्नुहोस् र हामी सबैलाई तपाईँले आशिष दिनुहोस् कि हामी तपाईँका वचनबाट हामी उत्साहित हुन सकौँ, अझै तपाईँमा अगाडि बढ्न सकौँ। तपाईँको प्रभुजी मनपर्दा छोराछोरी भएर हामीले प्रशस्त आशिष पाउन सकौँ। यो सबैलाई अनि हामी सम्पूर्णजनालाई तपाईँको हातमा राख्छौँ। तपाईँले समझदारीका आत्मा दिनुहोस् र तपाईँका वचनहरू बुझेर हामी आशिषित हुन सकौँ। स्वयं परमेश्वर भएर बोल्नुहोस्, आशिष दिनुहोस्, येशू प्रभुको नाम हो। आमेन। यहाँ विशेष गरी चाहिँ हेर्दाखेरि के छ त भन्दाखेरि हाम्रो लागि चाहिँ परमेश्वरको इच्छा, हामी कस्तो भएको परमेश्वरले चाहनुहुन्छ भन्ने कुराको इच्छा यहाँ चाहिँ परमेश्वरले व्यक्त गर्नुभएको छ उहाँको वचनद्वारा। किनभने हामीले कुनै पनि आफ्नो आफन्तहरूको मित्रहरूको कुरा उहाँको इच्छा के छ, योजना के छ भनेर हामीले कुरा गरेर सोधेर अनि हामीले थाहा पाउँछौँ। त्यसरी नै हामीले परमेश्वरको इच्छा पनि परमेश्वरका वचनबाट हामीले थाहा पाउन सक्छौँ। अनि यहाँ यस खण्डमा हामीले अहिले पढेको यो खण्डमा चाहिँ यहाँ परमेश्वरले हाम्रो लागि हामी कस्तो भएको परमेश्वरले चाहनुहुन्छ, यदि हामी साँच्चै परमेश्वरको इच्छालाई खोज्छौँ भने हामीले के त परमेश्वरको इच्छालाई बुझ्न पर्ने हुन्छ। के हुन्छ त आजकल प्रायः जसो सबै चाहिँ आफ्नो मात्रै इच्छा खोज्ने चलन छ। प्रार्थना त गर्छन् लामो लामो, तर आफ्नै इच्छा मात्रै खोजिरहेका हुन्छन्। परमेश्वरको इच्छा के हो त भन्ने कुरामा त्यति दिलचस्पी दिएका हुँदैनन्। यसैले गर्दाखेरि अब हामीले चाहिँ के छ त हाम्रो इच्छा त परमेश्वरले बुझिहाल्नुहुन्छ, हामीलाई दिइहाल्नुहुन्छ। हामीले हाम्रो आवश्यकता खाँचो हामीले अर्दी बिन्ती चढाएपछि हाम्रो प्रार्थना सुनिहाल्नुहुन्छ, कुनै सन्देह नै छैन। अब हामीले चाहिँ परमेश्वरको इच्छालाई बुझेर हामी मनपर्दा छोराछोरी हुन सक्यौँ भने के हुन्छ त भन्दाखेरि हाम्रो इच्छालाई पनि परमेश्वरले ध्यान दिनुहुन्छ, हाम्रो आवश्यकतालाई पनि परमेश्वरले ध्यान दिनुहुन्छ। यसैले चाहिँ परमेश्वरको ध्यान हामीतिर आकृष्ट गर्नलाई हामी के गर्न पर्ने रहेछ त भन्दाखेरि हामी परमेश्वरको इच्छा अनुसारको मनपर्दो छोराछोरी हुन आवश्यक छ। हामी आफ्नो इच्छा अनुसारको होइन कि परमेश्वरको इच्छा अनुसारको। यसैले यहाँ परमेश्वरले कस्तो भएको चाहनुहुन्छ त भन्दाखेरि यहाँ परमेश्वरका वचनबाट के भनेको छ 16 पदमा, सधैँ आनन्दित रहो। आनन्द भन्ने कुरा त संसारका मान्छेले पनि खोजेको आनन्दै हो, हामीले खोजेको पनि आनन्द हो, सबैलाई चाहिएकै आनन्द हो। अनि परमेश्वरले पनि हामीबाट चाहनु भएको पनि त्यही आनन्द रहेछ। हामी आनन्दित भएको नै परमेश्वरले चाहनुहुन्छ, हामी दुखी भएको चाहनुहुन्न। तर हामी चाहिँ के छ त प्रशस्त आशिष पाएको बेलामा, सबै राम्रो कुरा भएको बेलामा त हामी आनन्दित हुन्छौँ, सबै मान्छे पनि आनन्दितै हुन्छन्। तर कहिलेकाहीँ यस्ता परिस्थिति आउँछन् अनि ती दुःखदायी परिस्थिति आएको बेलामा पनि हामी आनन्दित हुन सिक्न पर्ने, सक्न पर्ने कुरा यहाँ छ। यसरी दोस्रो कोरिन्थीको 6 को 10 मा यसरी परमेश्वरका वचनले यहाँ भन्नुभएको छ कि अफसोसी तापनि सधैँ आनन्दित, गरिब तापनि धेरैलाई धनी तुल्याउने, केही नभए जस्तो तापनि सबै थोक भएका। यहाँ चाहिँ आनन्द कसरी आनन्दित हामी हुन सक्छौँ त भन्दाखेरि अफसोसी तापनि सधैँ आनन्दित। किनभने हो केही नराम्रो हुँदाखेरि हामीलाई अफसोस लाग्छ, हामीलाई दुःख लाग्छ, तापनि हामी आनन्दलाई हामीले गुमाउनु हुने रहेछ। किनभने हामी आनन्द भएपछि अनि परमेश्वर बल्ल हामीसँग हुनुहुन्छ। हामी अशान्ति भयौँ, हामीमा आनन्द गुम्यो भने त परमेश्वर कहाँबाट हुनुहुन्छ र?
परमेश्वरको स्वरूप नै के हो त? आनन्द स्वरूप हो। जहाँ आनन्द छ, जुन परमेश्वरको छोराछोरी आनन्दित छ, अनि उहीसँग परमेश्वर हुनुहुन्छ। यसैले हामीले चाहिँ त्यो दुःख पर्यो भन्दैमा त्यो दुःखलाई हामीले लिएर चिन्ता फिक्री गरेर हाम्रो दुःख पर जाने होइन। हामी त परमेश्वरमा धन्यवाद चढाएर, ल प्रभु अब मलाई यो दुःखबाट पनि मलाई छुटकारा दिन मेरो प्रभु आउनुहुन्छ, मलाई सहायता गर्न आउनुहुन्छ भनेर हामी चाहिँ धन्यवाद परमेश्वरमा आनन्दित हुन सिक्यौँ भने अनि के हुन्छ त? अवश्य नै परमेश्वरले के गर्नुहुन्छ त? हामीलाई त्यो हरेक अफसोसबाट, आइपर्ने जीवनका हरेक कठिन परिस्थितिबाट पनि हामीलाई परमेश्वरले छुटकारा दिनुहुन्छ। हामी चाहिँ के छ त? हामी अब परमेश्वरले अवश्य छुटकारा दिनुहुन्छ भनेर त्यो आनन्द हुने अरे। किनभने त्यो छुटकारा पाउनुभन्दा अगाडि नै हामी आनन्द मनाइसकेका हुन्छौँ। किन त भन्दाखेरि हाम्रो परमेश्वरले अवश्य हामीलाई हरेक परिस्थितिबाट, दुःखका कठिन परिस्थितिबाट हामीलाई छुटाउनु हुन्छ भन्ने कुरामा त्यो परिपक्व निश्चयको आनन्द। जसरी प्रेरित पावल जेलमा बस्दाखेरि ठुला ठुला साङ्लाले हात खुट्टा बाँधिएर बस्दाखेरि अनि उहाँ हँसिलो अनुहार देखेर उहाँका त्यहाँ जेलरहरूले के भर्थे त? अफिसरहरूले छक्क पर्थे। सबै मान्छे त परिवारबाट टाढा भए जेल नेलमा बस्नु पर्यो भनेर झोक्राएर रोएर बस्छन्। यो त खुसी हँसिलो चेहरा छ, यसको त किन होला? अनि यहाँ चाहिँ के छ त? उहाँलाई सोधे, जेलरको अफिसरले आएर सोधे, सबै मान्छे त दुखी हुन्छन्, रुन्छन्, तर तिमी त हतकडी लाएर बसेका छौ, या बन्धनमा बसेका छौ, तर पनि तिमी त खुसी छौ भनेर भन्दाखेरि मेरो प्रभु अब मलाई यो बन्धनबाट छुटकारा दिन आउनुहुन्छ, यसैले उहाँ आउनेको आगमनको खुसीमा म आनन्दित छु। यसैले गर्दाखेरि उहाँले त्यो शारीरिक पीडा, दुःख, बन्धनलाई दुःख नै मान्नु भएन। परमेश्वरको आगमनको सुखमा उहाँ आनन्दित हुनुभयो। यसैले उहाँ अफसोस गर्ने ठाउँमा बेलामा उहाँ के हुनुभयो त? आनन्दित हुनुभयो। यसैले हामी पनि अफसोस गर्ने होइन, हामी पनि सधैँ हरेक परिस्थितिमा, कठिन परिस्थितिमा, सहज परिस्थितिमा, यो जीवनको यात्रामा चाहिँ हरेक कहिले कठिन परिस्थिति आउँछ, कहिले सहज परिस्थिति आउँछ, तर जस्तै परिस्थितिमा पनि हामी के हुनु परेछ त? हामी चाहिँ निरन्तर हामी चाहिँ सधैँ आनन्दित हुनुपर्ने कुरा यहाँ सिकाएको छ। अनि तल गएर दोस्रो पद 17 पदमा कसरी भनेको छ त भन्दाखेरि निरन्तर प्रार्थना गरिरहौ। अब प्रार्थना भनेको कुरा चाहिँ के हो त? परमेश्वरको र हाम्रो सम्बन्धलाई जोड्ने माध्यम हो, प्रार्थना नै हो। जसरी हामी एउटा टाढाको हाम्रो आफन्तसँग हामी केबाट जोडिन्छौँ त? फोनबाट कुरा गरेर, सम्पर्क गरेर हामी नजिक हुने प्रयास गर्छौँ। त्यस्तै जस्तो हामी पनि हाम्रो परमेश्वरसँग नजिकिने माध्यम नै एउटा प्रार्थना हो। यसैले चाहिँ हालाकि हामी निरन्तर हामी घुँडा टेकेर हामी बसिरहन सक्दैनौँ, हाम्रा काम धन्दाहरू हुन्छन्, तर पनि हामी भित्रै हाम्रा हात खुट्टाले काम धन्दा गर्छन्, तर हाम्रो भित्रको मन र हृदयले हामीले परमेश्वरको प्रार्थनामा मनमनै भित्रै हामी परमेश्वरसँग जोडिन सक्छौँ। यसैले हामी के छ त? यहाँ निरन्तर प्रार्थनामा लागिरह भनिएको छ। यहाँ एफिसी 6:18 पनि यसरी भनेको छ, सधैँ प्रार्थना गर, परमेश्वरको सहायता मागी बस, सबै समय पवित्र आत्माको शक्तिमा प्रार्थना गरिबस। यी कुरा मनमा राखी सधैँ होशियार भएर लगातार प्रार्थना गर र ख्रिस्टका पवित्र जनहरूका लागि प्रार्थना गर। यसैले गर्दाखेरि के छ त भन्दाखेरि प्रार्थना नै के हो त? हाम्रो र परमेश्वरमा सहायता पाउने माध्यम नै हाम्रो प्रार्थना हो। हाम्रो परमेश्वरलाई पुकार्ने माध्यम नै हाम्रो प्रार्थना हो। यसैले हामी निरन्तर प्रार्थनामा, पहिला कुरा चाहिँ आनन्दित हुनलाई परमेश्वरले चाहनु भएको रहेछ। हामी सधैँ परमेश्वरमा आनन्दित भएको, हामी दुखी भएको चाहनुहुन्न। दुखी भयो भने के हुन्छ त? हाम्रो विश्वास कमजोर भयो। त्यहाँ हामीले परमेश्वरलाई विश्वासै गर्न सकेनौँ, परमेश्वरले दिनुहुन्छ भन्ने कुरामा विश्वासै गर्न सकेनौँ, अनि हामी संसारिक मान्छे जस्तै हामी दुखी भयौँ। तर हाम्रो परमेश्वरले हाम्रो कठिन परिस्थितिमा पनि हामीलाई सहायता गर्न आउनुहुन्छ भने हामी जब दृढ विश्वास गर्छौँ भने त्यहाँ त्यो दुःखले राज्य गर्दैन। त्यहाँ के हुन्छ त? त्यहाँ
हाम्रो पूर्ण विश्वासले हामीलाई आनन्द तुल्याएको हुन्छ। यसैले यहाँ चाहिँ के छ त, अब हामी निरन्तर प्रार्थनामा जोडिरहने। हामी चाहिँ के छ त, प्रार्थना नै के हो त, परमेश्वरसँग हाम्रो जोड्ने माध्यम हो। यसैले हामी कस्तै परिस्थितिमा पनि हामी परमेश्वरको निम्ति सहायताको निम्ति हामी प्रार्थना गर्छौँ। परमेश्वरको पवित्र आत्माको शक्तिमा हामी प्रार्थना गर्छौँ। अनि हामी चाहिँ के छ त, हामी हरेक परिस्थितिमा निरन्तर हामी मनमनै हाम्रो परमेश्वरलाई हामी पुकार्नेछौँ। हाम्रो परमेश्वरसँग हामी भित्र मनले प्रार्थनाद्वारा हामी जोडिन्छौँ। अनि यसरी के हुन्छ त, परमेश्वरको हाम्रो सम्बन्ध के हुन्छ त, निकट हुन्छ, घनिष्ठ हुन्छ। यसैले सधैँ प्रार्थनामा जोडिने मान्छे, परमेश्वरसँग जोडिने मान्छेको सम्बन्ध परमेश्वरसँग पनि के हुन्छ त, निकट सम्बन्ध हुन्छ। यसैले गर्दाखेरि हामीले त्यो अभ्यास गर्दै हामी बढ्न पर्ने कुरा यहाँ दिएको छ। अनि जसरी मत्ती 6:6 पनि यसरी भनेको छ, जब तिमी प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा बस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। यसैले गर्दाखेरि त्यो प्रार्थना भनेको कुरा मान्छेलाई देखाउनलाई, ल मैले यति प्रार्थना गरेँ, यति उपवास गरेँ, यस्तो गरेँ, त्यो मान्छेलाई देखाउनका लागि होइन। त्यो लोकाचार भयो। त्यो त फरिसी शास्त्रीहरूले पनि त्यसरी मान्छेलाई देखाउनलाई, मान्छेको अगाडि धार्मिक ठहरिनलाई मान्छेहरूले गर्थे। तर यहाँ परमेश्वरले के भन्नुभयो त, कोठाभित्र ढोका थुनेर प्रार्थना गर भनेको मतलब के हो त, हाम्रो हृदयको कोठाभित्र हामी मनले हामीले परमेश्वरसँग निरन्तर प्रार्थना गरिरहौँ। कि मान्छेले, अरू कसैले थाहै पाउँदैन, मान्छेसँग कुरा गरिरहेको छ, टाउको हल्लाइरहेको छ, हात खुट्टाले काम गरिरहेको छ, खुट्टाले हिँडिरहेको छ, तर चाहिँ के छ त, हाम्रो बलले प्रभु हामीलाई सहायता गर्नुहोस् भनेर हाम्रो बलले पुकारिरहेको छ। यसैले हाम्रो हृदयको कोठाभित्र हाम्रो मनले चाहिँ हाम्रो परमेश्वरलाई पुकारौँ। अनि हाम्रो परमेश्वर के हुनुहुन्छ त, हामी भित्रै हाम्रो मनलाई शान्ति दिन हाम्रो परमेश्वर आउनुहुन्छ अनि हामीलाई सहायता गर्नुहुन्छ। यसैले गर्दाखेरि यहाँ चाहिँ के छ त, हामीले चाहिँ त्यो बाहिर देखाउनका लागि, मान्छेहरूलाई देखाउनका लागि, मान्छेहरूले क्या बात भन्देला भनेर त्यो मान्छेबाट प्रशंसा पाउनका लागि होइन कि हामी परमेश्वरका धन्यका छोराछोरी हुनलाई हामीले प्रार्थना गर्छौँ भने त्यो कसैलाई देखाउनु पर्ने आवश्यक छैन। हामी भित्रै हामी परमेश्वरमा पुकार्नेछौँ। परमेश्वरमा हामी प्रार्थनाद्वारा हामी जोडिन प्रयत्न गर्नेछौँ। हालाकि हो, दियाबलसले हामीलाई जब प्रार्थना गर्न थाल्छौँ हाम्रो मनलाई के गर्छ त, दियाबलसले तितर बितर पारिदिन प्रयत्न गर्छ। हाम्रो मनलाई अन्तै संसारिक कुरातिर बगाइदिन खोज्छ। तर त्यस्ता परिस्थितिमा पनि हामी आफैलाई सम्हालेर हामी परमेश्वरमा जोडिन सक्यौँ, प्रार्थनामा लागिरहन सक्यौँ भने के हुन्छ, परमेश्वरको हाम्रो सम्बन्ध निकट हुन्छ अनि परमेश्वरले हामीलाई अझै विशेष हामीलाई कृपा गर्नुहुन्छ, माया गर्नुहुन्छ। यसैले गर्दाखेरि परमेश्वरले हामीबाट चाहनु भएको पहिलो कुरा चाहिँ हामी सधैँ आनन्दित हुने, कठिन परिस्थितिमा पनि हामी आनन्दित हुने एउटा कुरा पहिलो कुरा छ भने, दोस्रो कुरा के छ त, हामी निरन्तर प्रार्थनामा लागिरहने। हामी हरेक परिस्थितिमा हामी हृदयको कोठाभित्र हाम्रो मनले हामी परमेश्वरको प्रार्थनामा हामी जोडिरहने। अब हाम्रो तेस्रो कुरा हामीबाट परमेश्वरले चाहनु भएको कुरा के छ त भन्दाखेरि, सबै परिस्थितिमा धन्यवाद देऊ। किनभने यहाँ 18 पदमा लेखिएको छ, सबै परिस्थितिमा धन्यवाद देऊ किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। यसैले हामी हरेक परिस्थितिमा मान्छेहरूले आशिष पाएको बेलामा, खुसीको बेलामा त परमेश्वरलाई धन्यवाद दिन्छन्, तर चाहिँ के छ त, दुःखका बेलामा परमेश्वरलाई धन्यवाद दिन सक्दैन। तर चाहिँ के छ त, हामीले दुःखका बेलामा पनि हामीले परमेश्वरलाई धन्यवाद दिन पर्छ। किनभने हामी लोटे तापनि हामीलाई खतमै हुन दिनु भएन। यसैले परमेश्वरलाई धन्यवाद। हामीलाई दुःख आइपरे तापनि हामीलाई अझ धेरै अरूको जस्तो दुःख हुन दिनु भएन। यसैले हामीले धन्यवाद दिनुपर्छ। परमेश्वरलाई हामीले हरेक परिस्थितिमा हामीले धन्यवाद दिनुपर्छ। किन त भन्दाखेरि परमेश्वरले हामीबाट चाहनु भएको परमेश्वरको इच्छा योजना नै यही हो। यसैले गर्दाखेरि
हामी चाहिँ त्यो सुखका बेलामा प्रशस्त आशिष पाएको बेलामा मात्रै हामीले चाहिँ धन्यवाद दियो भने के हुन्छ त हामी स्वार्थी ठहरिन्छौँ। हामी परमेश्वरलाई हाम्रो स्वार्थको निम्ति चलाउन खोजेको ठहरिन्छौँ। तर साँच्चै हामी परमेश्वरको मन पर्दो छोराछोरी भएर परमेश्वरबाट हामीले आशिष पाउन, प्रेम पाउन, अनुग्रह पाउन, साँच्चैको परमेश्वरको पाउन खोज्छौँ भने त हामी के हुनुपर्छ त यी तीन कुरालाई हामीले चाहिँ बिर्सन नहुने कुरा रहेछ। यहाँ थेसलोनिको मण्डलीलाई प्रेरित पावलद्वारा परमेश्वरले सिकाउनु भएको, परमेश्वरको इच्छा यहाँ व्यक्त गर्नुभएको छ। उहाँ कस्तो भएको चाहनुहुन्छ उहाँका चेलाहरू, उहाँका विश्वासीहरू भन्ने कुरा चाहिँ यहाँ सिकाइएको छ। ती तीन कुराहरूमध्ये हामी सधैँ कठिन परिस्थितिमा पनि हामी आनन्दित हुन सिक्नुपर्ने छ। हामी परमेश्वरका जन हौँ भन्ने कुरा एउटा पहिचान त्यही हो। हामी किनभने सुखका बेलामा त सबै आनन्दित हुन्छन्, दुःखका बेलामा पनि हामी आनन्दित हुन सिक्यो भने हामी साँच्चै परमेश्वरका जन हौँ भन्ने कुराको हाम्रो एउटा गवाही हो। अनि त्यसपछि के हो त, अनि हामी हरेक परिस्थितिमा, सुखमा दुःखमा, हरेक परिस्थितिमा हामी परमेश्वरसँगको प्रार्थनामा हामी जोडिरहौँ। अनि तेस्रो कुरा के हो त, हामी सधैँ परमेश्वरप्रति धन्यवादी, आशिष पाएको बेला पनि धन्यवादी, नपाएको बेला पनि धन्यवादी, कठिन परिस्थितिमा पनि धन्यवादी। किनभने अझै कठिन हुन दिनु भएन हामीलाई, हामीलाई यतिको राख्नुभयो भनेर हामी सधैँ धन्यवादी। यसैले गर्दाखेरि त्यो भयो भने हामी यी तीन कुरालाई हामीले कहिले पनि बिर्सेनौँ भने हामी परमेश्वरमा आनन्दित हुन्छौँ। अनि परमेश्वर पनि हामीसँग के हुनुहुन्छ त, हामीसँग खुसी हुनुहुन्छ। हामी परमेश्वरका धन्यका छोराछोरी हुन्छौँ र अझै हामीले प्रशस्त गरी परमेश्वरबाट अनुग्रह र कृपा पाउन सक्नेछौँ। आमेन, आमेन। हुन्छ, हामी प्रभु परमेश्वरलाई धन्यवाद दियो। प्रभु येशू तपाईँलाई धेरै धेरै धन्यवाद छ कि प्रभुजी हामीलाई यसरी तपाईँको वचनबाट हामीलाई चाहिँ सधैँ आनन्दित, कठिन परिस्थितिमा पनि हामीलाई आनन्दित भएर रहन सिकाउनु भएको छ। किनभने हामी आनन्दित भए मात्रै तपाईँ आनन्दित हुनुहुन्छ। किनभने तपाईँ हाम्रो परमेश्वर, हाम्रो आप्पा हुनुहुन्छ, हाम्रो पिता हुनुहुन्छ। यसैले हामीलाई सिकाउनुहोस्, हामीलाई हरेक दियावलसका परीक्षाहरू हामी निरन्तर तपाईँको प्रार्थनामा जोडिन चाहन्छौँ, तर हामी सकिरहेका हुँदैनौँ। प्रभु, हाम्रो चञ्चल मनलाई कता कता बरालिएको हुन्छ। प्रभु, हाम्रो मनलाई बरालिन नदिनुहोस्। हामी निरन्तर तपाईँको प्रार्थनामा हामी जोडिन सकौँ, हामी तपाईँमा हुन सकौँ। येशू राजा, हामीलाई सिकाउनुहोस्, हामीलाई सहायता गर्नुहोस्। तपाईँ स्वयं परमेश्वरका आत्मामा हामी प्रार्थनामा बलियो हुन सकौँ। येशू राजा, अनि हामी सधैँ कठिन परिस्थितिमा पनि, खुसीका बेला मात्र होइन प्रभु, हरेक परिस्थितिमा तपाईँलाई धन्यवाद दिएर हामी आनन्द बनाउन सकौँ। हामी तपाईँमा धन्यवादी हुन सकौँ। प्रभुजी, हामीलाई तपाईँले चाहे जस्तो हाम्रो मनपर्दा छोराछोरी हामी हुन सकौँ र अझै तपाईँको सामिप्य, अझै तपाईँको उपस्थिति, अगुवाई, अनुग्रह र कृपा प्रशस्त गरी हाम्रो सारा जीवनमा हामीले पाइरहन सकौँ। तपाईँ परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको संगति, उहाँको दोस्रो आगमन सबै हामी सबैसँग सधैँ रहिदिनुहोस्। आमेन।